स्कुटी राइड इन पोखरा यहाँ चाहिँ प्रियङ्का दिदीले स्कुटी चलाइरहनु भएको छ अनि डेलिभरीको फोन आयो चिज पिज्जा अनि यस्तो चिकन पिज्जाहरूको सो त्यसलाई पुऱ्याउनको लागि चाहिँ हामी जाँदैछौँ अनि बिहाइन्ड द सिन अलिसा कार्की ये सो अब साइकल पनि चढ्यो अब स्कुटर पनि राइड गर्दैछु अब बाँकी भनेको पन्जेरो राइड छ त्यो बेलुका हुन्छ होइन दिदी अब जानु अनि गर्नु न के अरे हन्ड गर्दै जान जान्छु पहिला हन्ड गर्नु त अन्त नि हन्ड गर्नु त्यति गाडी आएर छैन हन्ड गर्छ लेफ्ट लेफ्ट जानु पारि जानु हो र ल सिधै उता जानु न उता दिदी उता जानु पऱ्यो ल रोक्नु बन्द गर्छ यसको स्ट्यान्ड यहाँ छ जुत्ता ठुलो भयो ए ल ल लड्ला है लड्ला यतिलाई हो स्कुटी राइड पनि फिनिस भयो आफ्टर लङ टाइम दिदीले स्कुल चलाउनु भयो बाबाई बाबाई टाइम थिएन हामीसँग साँचो दिदी स्कुटी आयो है हाम्रो यीशु ख्रीष्टको पिक्चर हाम्रो एकदम राम्रो कर्म रेस्टुरेन्ट क्याफे एन्ड रेस्टुरेन्ट बर्गर माई गड एकदम पास्टर रवि शर्माको प्रशंसा शर्माको भान्जी सो हामी कुकिङ एरियामा जाँदैछौँ यो चाहिँ आयुर्वेदिक सप हो कुकिङ एरिया नै त जस्ट रस्ता छोडौँ मेरो कुकिङ इज ह्यापनिङ हाम्रो कुक गर्दै हुनुहुन्छ मास्टर सेफ चाहिँ नेताम बर्गर कर्न इन पोखरा भेज फिस चिकन ह्याम ह्याम चिकन बर्गर फिस भेज सो देयर इज लट्स अफ भेराइटी तिमीलाई कुन बर्गर मनपर्छ नेताम सबै बर्गर मनपर्छ एउटा स्पेसल छान्नु पर्दा फिस मलाई चाहिँ चिकन दिदी तपाईँलाई यो बर्गरको यत्रो भेराइटीमा कुन बर्गर चाहिँ मिठो लाग्छ सबसे मिठो त फिस हो सेकेन्ड चिकन भेज मलाई फिस छ मलाई चिकन मेरो भान्जा 30 रुपियाँ भन्यो क्या